हामीले प्रिभियस भिडियोमा डिस्कस गरिसकेका छौँ नेफ्रोनको फङ्सन र नेफ्रोनमा कुन ठाउँमा के एब्जर्भ हुन्छ, के रिएब्जर्भ हुन्छ, के फिल्ट्रेट हुन्छ, के चाहिँ हाम्रो सेक्रेसन हुन्छ, त्यो सबै डिस्कस गरिसकेका छौँ। अब हामी गइरहेको छौँ डायरेक्ट्रिक्सको बारेमा पढ्न। डायरेक्ट्रिक्स भनेको के हुन्छ कि युरिन भोल्युम जुन छ नि त्यो बढाउने, ठिक छ, फ्लो रेट बढाउने। अब एक्सक्रेसन धेरै एक्सक्रेट आउट अफ धेरै गराउने, तिनीहरूलाई डायरेक्ट्रिक्स भनिन्छ। अनि के हुन्छ कि डायरेक्ट्रिक्स भनेको हाम्रो के हुन्छ यसमा, यो सोडियम मात्र फालेर चाहिँ नाइट्रेटिक भनिन्छ, अनि वाटर मात्र फालेर भन्छ त एक्वारेटिक्स भनिन्छ। अब यो दुइटै मिलेर हाम्रो के हुन्छ डायरेक्ट्रिक्स भन्छ। अब डायरेक्ट्रिक्सले यो दुइटै फाल्छ, सोडियम पनि फाल्छ, वाटर पनि फाल्छ। अब के हुन्छ कि यो नाइट्रेटिक और डायरेक्ट्रिक्सले के गर्छ कि हाम्रो नाइट्रेटिक्स और डायरेक्ट्रिक्सले के गर्छ कि हाम्रो प्रमोट गर्छ के को त एक्सक्रेसनको, सोडियमको एक्सक्रेसन केमा युरिनमा, और इन्भिट के गर्छ त रिएब्जर्सन अफ के हुन्छ सोडियमलाई रिएब्जर्भ गरिदिन्छ नेफ्रोनबाट रिएब्जर्सन घटाइदिन्छ। अनि के हुन्छ कि यसमा यो हामी यो नेफ्रोनमा हेर्दाखेरि के हुन्छ हाम्रो यहाँबाट ग्लोमरस फिल्ट्रेट बनिरहेको थियो। फिल्ट्रेट भएपछि हाम्रो के हुन्छ कि पिसिटीबाट रिएब्जर्भ भइरहेको थियो। अब त्यसपछि हाम्रो वाटर चाहिँ हाम्रो डिसेन्डिङ लुप अफ हेलनाबाट पनि एब्जर्भ भइरहेको थियो। त्यसपछि यहाँबाट पनि हाम्रो सोडियम रिएब्जर्भ भइरहेको थियो, यहाँबाट पनि हाम्रो सोडियम रिएब्जर्भ भइरहेको डिसिटीबाट, अनि कल्टिङ डकबाट पनि हाम्रो के हुन्छ सोडियम रिएब्जर्भ भइरहेको थियो इन्फ्लुएन्स अफ एल्डोस्टेरोन, एन्ड वाटर पनि रिएब्जर्भ भइरहेको थियो के इन्फ्लुएन्स अफ द एडिएन्स भ्यासोप्रेसनको प्रेजेन्समा। अनि यो प्रोसेस हामी डिस्कस गरिसकेका छौँ कसरी भइरहेछ, के भइरहेछ पुरै फिजियोलोजी पोर्सनमा। अब हामी गइरहेछौँ यहाँ कसरी हामी यो रिएब्जर्सनलाई रोक्न सकिन्छ त्यसको बारेमा डिस्कस गर्न गइरहेछौँ। अनि त्यही ड्रग जुन हुन्छ त्यो डायरेक्ट्रिक्स हुन्छ जसले के गर्छ इन्हिबिट गरिदिन्छ कि सोडियमको रिएब्जर्सन, अनि के हुन्छ हाम्रो वाटरको रिएब्जर्सन। अब हामी टाइप यो के गर्छ कि यो प्रमोट गर्छ के को एक्सक्रेसनको, अनि इन्हिबिट गर्छ रिएब्जर्सनको। त यो अब पिसिटीमा पिसिटीमा काम गर्ने भनेको कार्बनिक एनहाइड्रेज हो। अब टाइप अफ यो हाम्रो टाइप अफ डायरेक्ट्रिक्स भयो। अब कुन केमा एक्ट गर्छन् त्यो सबै हामी यहाँ डिटेल डिस्कस गर्न गइरहेछौँ। त पिसिटी के हुन्छ कि हाम्रो कार्बनिक एनहाइड्रेज इन्हिबिटर जुन छ नि तिनीहरूले कहाँ एक्ट गर्छन् त हाम्रो पिसिटीमा एक्ट गर्छन्, पिसिटीमा लुप डायरेक्ट्रिक्स जति छ नि लुप डायरेक्ट्रिक्स थिक एसेन्डिङ लुप अफ हेनलाई। अब त्यहाँ हाम्रो सोडियम पोटासियम 2 क्लोराइड च्यानल अफ ट्रान्सपोर्टर हामी पढाएको थियौँ। यो ट्रान्सपोर्टरलाई इन्हिबिट गर्न काम गर्छन् जुन चाहिँ हाम्रो यहाँ हुन्छ। त्यसपछि आउँछ थायजाइड्स डायरेक्ट्रिक्स भनेको हाम्रो कहाँ हुन्छ कि यो कर्टिकल अनि अर्ली हाम्रो डिसिटीमा हाम्रो एक्ट गर्छन्, यो डिस्टल ट्युबुलमा एक्ट गर्छन्। यहाँ हाम्रो के हुन्छ कि यहाँ हामी डिस्कस गरिरहेको थियौँ सोडियम क्लोराइड ट्रान्सपोर्टर हुन्छ, सोडियम क्लोराइड सिम्पोर्टर हुन्छ जसलाई इन्हिबिट गरिदिन्छ। त्यसपछि हुन्छ हाम्रो के पोटासियम एस्पियरिङ डायरेक्ट्रिक्स। अब यिनीहरू लेट डिसिटीमा अर कलेक्टिङ डक्टमा एक्ट गर्छन्, अनि यिनीहरूलाई इन्हिबिट के गर्छन् अल्डोस्टेरोनको रिसेप्टरलाई इन्हिबिट गरिदिन्छन्। त्यसपछि आउँछ हाम्रो ओस्मोटिक डायरेक्ट्रिक्सले के गर्छन् कि हाम्रो पुरै होल नेफ्रोनमा काम गर्छन्, पिसिटीमा काम गर्छन्, डिसेन्डिङ लुप अफ हेलनामा काम गर्छन्, मेडुलरी पोर्सनमा पनि काम गर्छन्, एसेन्डिङ लुप अफ हेलनामा काम गर्छन्। यिनीहरूको काम के हो एक्जर्ट अस्मोटिक प्रेसर बढाइदिन्छ जसले गर्दाखेरि मोर एक्सक्रेट आउट भइहाल्छ। अब यो हाम्रो नेफ्रोनको भित्र हुँदाखेरि के हुन्छ कि यहाँ हाम्रो रिएब्जर्सन हुन पाउँदैन, किनभने यो यहाँको अस्मोलारिटी इन्क्रिज हुन्छ। अस्मोलारिटी इन्क्रिज भएपछि के हुन्छ कि हाम्रो रिएब्जर्सन हुन सक्दैन, अनि जसले गर्दाखेरि यो मजाले एक्सक्रेट आउट भइहाल्छ। अब हामी डिस्कस गर्न गइरहेछौँ कार्बनिक एनहाइड्रेजको बारेमा फर्स्टमा डिस्कस गर्छौँ। कार्बनिक एनहाइड्रेज भनेको कस्तो हो कि पिसिटीमा हामी डिस्कस गर्दाखेरि के डिस्कस गरेका थियौँ, यहाँ म एउटा सानो टेबल बनाउँछु। के हुन्छ कि हाम्रो प्रोक्सिमल ट्युबुल सेल भएको थियो। अब यो प्रोक्सिमल ट्युबुल सेलमा हाम्रो लुमिनल साइड थियो, बेसल साइड थियो, ठिक छ। त यो हाम्रो लुमिनल साइड भयो, यो चाहिँ हाम्रो बेसल साइड भयो, ठिक छ। अब बेसल साइड भयो त यसमा के भइरहेको थियो कि हाम्रो यहाँ हाम्रो के थियो सोडियम पोटासियम एटिपेजवाला ट्रान्सपोर्टर थियो। यो हाम्रो सोडियम बाहिर जाने, पोटासियम भित्र आउने, अनि एटिपेज हाम्रो थियो एटिपी युज भएर हाम्रो यहाँ ग्रेडियन्ट बनिरहेको थियो। अनि जसले गर्दाखेरि हाम्रो यहाँ कुन रिसेप्टर थियो अरे ट्रान्सपोर्टर थियो। कुन ट्रान्सपोर्टर थियो त हाम्रो सोडियम प्रोटोन ट्रान्सपोर्टर, हाइड्रोजन ट्रान्सपोर्टर। अब यसले गर्दाखेरि के भइरहेको थियो कि हाम्रो यहाँ बाइकार्बन आइरहेको थियो, यहाँ CO3 आइरहेको थियो, जुन चाहिँ हाम्रो केसँग एचसँग बाइन्ड भएर हाम्रो के बनिरहेको थियो त H2CO3 बनिरहेको थियो। अनि यो चाहिँ डिफ्युज भएर हाम्रो H2O अनि CO2 बनिरहेको थियो। अब यो CO2 मजाले हाम्रो पास भइरहेको थियो। अब के हुन्छ कि हाम्रो एसिटाजोलामाइड जुन छ नि एसिटाजोलामाइड यो जुन ड्रग छ कार्बनिक एनहाइड्रेज ड्रग, यिनीहरूले के गर्छन् कि यो रिसेप्टर यो यहाँ हाम्रो कुन इन्जाइम थियो अरे यो दुइटै बाइन्ड गराउँदाखेरि हाम्रो बनाउनलाई कार्बनिक एनहाइड्रेज रिसेप्टर थियो, कार्बनिक एनहाइड्रेज इन्जाइम थियो। अब यो यिनीहरूले यसलाई इन्हिबिट गरिदिन्छन्। यिनीहरू इन्हिबिट भएपछि के हुन्छ कि यो हाम्रो H2CO2 बन्न पाएन, जसले गर्दाखेरि यो H+ जुन आइरहेछ नि
त्यो हाम्रो HCO3 बाइकार्बोनेटसँग बाइन्ड भएर अब CO2 बन्ने भएन भने यो बाहिर एक्सक्रेट आउट भइहाल्छ। यो हाम्रो के हुन्छ एक्सक्रेट आउट। अनि हामी यहाँ भित्रतिर सेलको इनसाइड द सेल हामी के पढाएको थियौँ कि HCO3 हाम्रो हुन्छ, यहाँ पछि यहाँ के हुन्छ कि हाम्रो CO2 हुन्छ अनि जोसँग पानीसँग बाइन्ड गरेर के को प्रेजेन्समा कार्बनिक एन्ड हाइड्रोजनको प्रेजेन्समा के बनाउँथ्यो HCO3 बनाउँथ्यो अनि H+ बनाउँथ्यो। सेम प्रोसेस। सो यो HCO3 थियो जुन चाहिँ हाम्रो सेल सर्कुलेसनमा आइहाल्थ्यो, तर यो H+ हाम्रो के हुन्थ्यो यो H+ यही हो, यो H+ आउट बाहिर जान्थ्यो। तर हाम्रो यो कार्बनिक एनहाइड्रोजन इन्भिट भएपछि के भइरहेछ, यो कार्बनिक एनहाइड्रोजन इन्भिट भएपछि के भइरहेछ कि हाम्रो यो फर्मेसन हुन पाइरहेको छैन, H+ फर्मेसन बन्न पाइरहेको छैन भने यो हाम्रो H+ बाहिर सेक्रेसन भइरहेको छैन भने हाम्रो यो प्रोसेस इन्भिट भइरहेछ, यो पुरै प्रोसेस इन्भिट भइरहेछ यो ड्रगहरूले गर्दाखेरि, जसले गर्दाखेरि हाम्रो H+ बाहिर फाल्न सकिरहेको छैन, सेक्रेसन गर्न सकिरहेको छैन अनि HCO3 जुन छ नि फर्मेसन जुन आइरहेको छ रिएब्जर्भ भइरहेको छैन, जसले गर्दाखेरि हाम्रो यो एज अ डाइरेक्टिक्स रूपमा काम गर्छ। यो भयो हाम्रो। अब ड्रगहरू हेर्दाखेरि कुन ड्रग पर्छन् त यो हेर्दाखेरि कार्बनिक एनहाइड्रोजन इन्हिबिटरमा के छ कि हाम्रो यो कहाँ एक्ट गर्छ, हाम्रो अघि डिस्कस गरेँ, हाम्रो प्रक्सिमल कन्भर्टर टेबलमा एक्ट गर्छ। केलाई इन्हिबिट गर्छ, कार्बनिक एनहाइड्रोजन इन्हिबिट गरिदिन्छ, जसले गर्दाखेरि रिएक्सन के हुन सक्दैन त HCO3 को हुन सक्दैन अनि इन्टु ब्लडमा हाम्रो आउन सक्दैन, जसले गर्दाखेरि हाम्रो सोडियम, पोटासियम, क्याल्सियम, आयरन, म्याग्नेसियम अनि यिनीहरू पनि हाम्रो लस हुन्छन्। केमा लस हुन्छन् त लस इन द युरिन। अब के हुन्छ ड्रग हेर्दाखेरि सल्फोनामाइड यो ड्रग जुन छ नि यो सल्फोनामाइड रिएक्सन देखाउँछन्, एलर्जिक रिएक्सन हो त्यो। अब सिस्टेमिक अनि टिपिकल हुन्छन्। टिपिकल आई ड्रपको लागि युज गर्ने अथवा हाम्रो सिस्टमिकली युज गर्ने त ओरल आइभी पनि हुन्छन्। अब यसमा हेर्दाखेरि यो एसिटाजोलामाइड, डाइक्लोरफेनामाइड और मेथानजोलामाइड यो ड्रग जुन छन् सिस्टमिकली युज हुन्छन्। अनि अर्को ड्रग भनेको हाम्रो के हुन्छ टपिकल आइज ड्रप, जस्तै डोरजेलामाइड, ब्रिन्जोलामाइड यो ड्रगहरू हाम्रो के हुन्छ टपिकल आईको लागि युज हुन्छ। अब यसको युजेज हेर्दाखेरि हाम्रोसँग निमोनिक्स के छ गेम प्लान के हुन्छ कि हाम्रो ग्लाउकोमामा ओपन एङ्गल ग्लाउकोमा हुन्छ, न्यारो एङ्गल ग्लाउकोमा हुन्छ। न्यारो एङ्गल ग्लाउकोमामा हाम्रो के युज गरिन्छ त इन्ट्रा ओपरेटिभ ग्लाउकोमा हुन्छ, यसमा हाम्रो आइभी युज गरिन्छ एसिटाजोलामाइड, तर ओपन एङ्गल ग्लाउकोमामा डोरजेलामाइड, ब्रिन्जोलामाइड युज गरिन्छ। यिनीहरूले गर्दाखेरि हाम्रो युरिन धेरै फर्मेसन हुन्छ, जसले गर्दाखेरि हाम्रो के हुन्छ प्रेसर घट्छ। अब एमओएसको हेर्दाखेरि ड्रगहरू यिनीहरू के भन्छ डिक्रिज सेक्रेसन अफ एक्वस ह्युमरको सेक्रेसन घटाइदिन्छन्, जसले गर्दाखेरि हामी आँखामा यो ग्लाउकोमाबाट हामी प्रोटेक्टेड हुन्छौँ। यो साइन एन्ड सिम्टम यसको हटिहाल्छ ग्लाउकोमाको। त्यसपछि के छ साइड इफेक्ट यसको सेकेन्ड्री ग्लाउकोमा गराउन सक्छन्, जस्तै सिलियरी एडिमा गराउन सक्छन्, स्युडोमायोपिया गराउन सक्छन्, कर्नियल अर लेन्स एडिमा गराउन सक्छन् यो ड्रगहरू साइड इफेक्टमा हेर्दाखेरि। अब यो जुन छ नि हाम्रो कार्बनिक एनहाइड्रोजन इन्हिबिटरहरू जुन चाहिँ नन कम्पिटेटिभ रिभर्सिबल इन्हिबिटर हुन् अफ द कार्बनिक एनहाइड्रोजको। यिनीहरूको फङ्सन अर्को भनेको के हो अल्कानाइजेसन अफ युरिन गराउँछन्, जस्तै HCO3 धेरै सेक्रेट भइरहेछ भने युरिनमा धेरै एक्सक्रेट आउट भइरहेछ भने हाम्रो युरिन चाहिँ अल्कालाइन भइहाल्छ, जुन चाहिँ यो हाम्रो अल्काली हो। अब यसको युज भनेको हाम्रो युक एसिडिक ड्रग पोइजनिङमा गर्न सकिन्छ। ट्रिटमेन्ट अफ द के को एसिड एस्टोनको युज गरिन्छ, जस्तै सिस्टिन एस्टोन छ भने सिस्टिन एस्टोन हार्डेस्ट हुन्छ अनि हेक्सागोनल हुन्छ, जसले गर्दा यो ड्रग युज गर्दाखेरि धेरै युरिन एक्सक्रेट आउट हुन्छ, जसले गर्दाखेरि यो हाम्रो सिस्टिन एस्टोनहरू मेल्ट भएर ड्यामेज भएर मजाले रिमुभ हुन सक्छन्। त्यसपछि साइड इफेक्ट हेर्दाखेरि के हुन्छ कि रेनल स्टोन अल्कालाइन युरिन हुन्छ। रेनल स्टोन अल्कालाइन युरिन त क्याल्सियम अक्जालेट भयो, ट्रिटमेन्ट अफ थाइरोइड। अब क्याल्सियम अक्जालेट छ भने साइड इफेक्ट यसले गर्दाखेरि के हुन्छ कि हाम्रो अल्कालाइन युरिन भन्छ, अल्कालाइन युरिन हुन्छ भने हाम्रो क्याल्सियम अक्जालेट बन्ने चान्स हाई हुन्छ। अब यो क्याल्सियम अक्जालेट बन्ने चान्स हुन्छ भने त्यसको लागि हामी ट्रिटमेन्टमा के युज गर्छौँ थाइरोइड्स युज गर्छौँ। यदि क्याल्सियम अक्जालेट छ भने थाइरोइड्स युज गर्छौँ, थाइरोइडको बारेमा हामी पछि पढौँला। त्यसपछि आउँछ मेटाबोलिक एसिडोसिस कन्डिसनमा हामी युज गर्न सक्छौँ, जस्तै H+ इन द ब्लडमा बढिरहेछ भने H+ ब्लडमा मेटाबोलिक एसिडोसिसमा H+ ब्लडमा बढिरहेछ भने हाम्रो H+ आयन जुन छ नि रेस्पिरेटरी सेन्टरले स्टिमुलेट गरिदिन्छ अनि यो चाहिँ कन्ट्राइन्डिकेसन। अब यसले गर्दाखेरि ड्रग अफ चोइस भनेको हाम्रो ड्रग अफ चोइस एक्युट माउन्टेन सिकनेसमा के हुन्छ कि एसिटाजोलामाइड हुन्छ। अब यो रेस्पिरेटरी डिस्पिरेसन मेटाबोलिक एल्कालोसिस देखाउँछ, जस्तै इन्क्रिज HCO3 ले गर्दाखेरि। अब HCO3 इन्क्रिज छ भने हामी एक्सिड आउट गर्न सक्छौँ, एल्कालोसिसबाट हामी बचाउन सक्छौँ। रेस्पिरेटरी डिप्रेसन मेटाबोलिक एल्कालोसिसमा हाम्रो यो HCO3 धेरै बढ्छ, जुन चाहिँ हाम्रो युरिनको थ्रु बाहिर निकाल्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो यो प्रिभेन्सन हुन्छ यसको।
अब कन्ट्राइन्डिकेसन के भन्छ सिओपिडी भन्छ, किनभने सिओपिडीमा हाइपोक्सिया हुन्छ, हाइपोक्सिया भएपछि के हुन्छ मेटाबोलिक एसिडोसिस हुन्छ। यो चाहिँ मेटाबोलिक एसिडोसिस छ भने यो ड्रग दियो भने झन् डेन्जरस गराइदिन्छ, त्यसले गर्दाखेरि यो डेन्जरस हो। अब इपिलेप्सीमा पनि युज गर्न सकिन्छ, जुन चाहिँ नट अ ड्रग अफ चोइस हो तर युज गर्न सकिन्छ, गिभन इन द लाइक एब्सेन्स अफ सिजर छ भने त्यसमा दिन मिल्छ। अब पिरियोडिक प्यारालाइसिस जस्तै मसल विकनेस छ भने मसल विकनेसमा के हुन्छ हाइपोक्यालेमिया हुन्छ, मसल विकनेस गर्दा हाइपरक्यालेमिया हुन्छ। अनि यसमा हाम्रो ड्रग किनिदिन्छ, डाइक्लोरफेनामाइड दिन्छ मसल विकनेस हाइपरक्यालेमिया, अनि यो मेन्टेन गर्नले हामी यो ड्रग दिन सक्छौँ हाइपरक्यालेमियाले। अदर साइड इफेक्ट भनेको हाम्रो एमोनियम रिएक्सन गराइदिन्छ, जसले गर्दाखेरि लिभर फेलियर सिरोसिस हुनसक्छ, हाइपर एम्युनियोमिक इन्सेफेलाइटिस हुन्छ, इन्सेफेलाइटिस ब्रेनमा हाम्रो NH3 गइहाल्छ, जसले गर्दाखेरि इन्सेफेलाइटिस भइहाल्छ। सल्फोनामाइड लाइक रिएक्सन देखाउँछ, त्यसपछि इलेक्ट्रोलाइट इम्ब्यालेन्स गराउँछ, हाइपरक्लोरोमिक कोलोरिनले घटाइदिन्छ, हाइपोक्यालेमिक मेटाबोलिक एसिडोसिस गराउँछ। यो भयो। अब हामी लुप डाइरेक्टिसको बारेमा गइरहेछ गर्न। लुप डाइरेक्टिस भनेको हाम्रो के हो कि यिनीहरू टु क्लोराइड, लुप डाइरेक्टिसमा हाम्रो के हुन्छ सोडियम पोटासियम टु क्लोराइड सिम्पोर्टर जुन छ नि सिम्पोर्टर ट्रान्सपोर्टरलाई ब्लक गर्ने काम गर्छन्, यसमा भनेको कस्तो हुन्छ कि यो थिक हाम्रो कुन ठाउँमा यो थिक एसेन्डिङ लुपमा फाल्ने भयो, थिक एसेन्डिङ लुप अफ ह्यान्डले, ठिक छ। यसमा के हुन्छ कि हाम्रो यो हाम्रो लुमिनल साइड भयो, यसो बनाऊँ न, दिस इज आवर लुमिनल साइड, एन्ड दिस इज बेसोलेटरल। के हुन्छ कि यो हाम्रो लुमिनलमा हाम्रो को ट्रान्सपोर्टर हुन्छ, कुन सोडियम पोटासियम टु क्लोराइड, के हुन्छ सोडियम पोटासियम टु क्लोराइड। अनि यहाँबाट हाम्रो पोटासियम पम्प हुन्छ, यहाँबाट पोटासियम बाहिर फेरि आइहाल्छ पोटासियम, अनि यहाँ हाम्रो के हुन्छ सोडियम पोटासियम एटिपेज हुन्छ, एटिपेज। अब के हुन्छ लुप डाइरेक्टिसले आएर हाम्रो यसले आएर ब्लक गरिदिन्छ, यसलाई इन्हिबिट गरिदिन्छ लुप डाइरेक्टिसले, लुप डाइयुरेटिक्स। अब हामी फिजियोलोजीमा पढ्दाखेरि के पढाएको थियौँ कि यसले गर्दाखेरि हाम्रो यहाँ लुमेनमा पोजिटिभ चार्ज भइरहेको थियो, जसले गर्दाखेरि हाम्रो ड्रेग भइरहेको थियो, के को ड्रेग भइरहेको थियो, त्यो क्याल्सियम एन्ड म्याग्नेसियमको ड्रेग भइरहेको थियो। तर यो ब्लक भएपछि हाम्रो यो बन्न सक्दैन, यो ड्रेग हुन सक्दैन, जसले गर्दाखेरि हाम्रो एक्सक्रेसन के को भइहाल्छ। अब एक्सक्रेसन हाम्रो क्याल्सियम म्याग्नेसियमको एक्सक्रेसन केमा हुन्छ, युरिनमा हुन्छ। अनि हाम्रो सोडियम पोटासियम एन्ड क्लोराइड पनि हाम्रो रिएब्जर्ब हुन सक्दैन, रिएब्जर्सन हुँदैन, जसले गर्दाखेरि युरिन मतलब धेरै पास हुन्छ, जसले गर्दाखेरि युरिन एक्सक्रेसन बढिहाल्छ। दिस इज सो इन दिस केस फुरोसेमाइड ड्रग अफ चोइस। अब यहाँ हाम्रो लुप डाइरेक्टिसमा कुन ड्रग हुन्छ त्यो हेर्न जाँदाखेरि हाम्रो ड्रग्स हेरौँ न, ड्रग्स भनेको लुप डाइरेक्टिसमा हाम्रो फेरोसेमाइड हुन्छ, फुरोसेमाइड, टोर्सिमाइड एन्ड इथ्राक्राइनिक एसिड, दिज आर द ड्रग्स अफ लुप डाइरेक्टिक्स। अब यिनीहरूको मेकानिजम एक्सन हामी यहाँ डिस्कस गरिसकेका छौँ, यिनीहरूलाई इन्हिबिट गरेपछि के हुन्छ, त यिनीहरूले ग्राउन्ड नै बनाएको के हो अब त्यो हेर्न गइरहेछौँ। त यिनीहरूले इन्ट्रासेलुलर पोटासियमलाई घटाइदिन्छ, के गर्छन् इन्ट्रासेलुलर पोटासियम के हुन्छ थिक एसेन्डिङ लुप अफ ह्यान्डबाट घट्छ, थिक एसेन्डिङ लुप अफ ह्यान्डलाई। त्यसपछि यिनीहरू के गर्छन् कि डिक्रिज गर्छन् के को ब्याक डिफ्युजन अफ पोटासियम आयन, त्यसपछि यिनीहरूले के गर्छन् कि हाम्रो डिक्रिज पोजिटिभ पोटेन्सियल घटाइदिन्छन्, पोजिटिभ पोटेन्सियल घटाइसके के हुन्छ कि हाम्रो रिएब्जर्प्सन डिक्रिज हुन्छ के को क्याल्सियम एन्ड म्याग्नेसियमको डिक्रिज रिएब्जर्प्सन।
अब त्यसपछि हामी हेर्छौँ भने यिनीहरूले गर्दाखेरि डायुरेसिस बढ्छ, डायुरेसिस। दिस इज द अब यिनीहरूको युज भनेको केमा गर्न सकिन्छ, युजेज अब हामी गरेर छौँ हेर्न। युजेज हेर्दाखेरि यो एक्युट पल्मोनरी इडिमा गर्न सकिन्छ, एक्युट पल्मोनरी इडिमा, जसले गर्दाखेरि फ्लुइड डिक्रिज हुन्छ बडीबाट। त्यसपछि हार्ट फेलियरमा किन गरिन्छ किन हार्ट फेलियरमा प्रिलोड आफ्टर लोड घटाउँछन्, भोल्युम घटाएर। हाइपरटेन्सनमा गर्न सकिन्छ, टेन्सन। त्यसपछि हाम्रो रिफ्र्याक्टिभ इडिमाज, तर हाम्रो हाइपर क्याल्सिमिक स्टेट छ भने हाइपर क्याल्सिमिक स्टेज छ भने गर्न सकिन्छ। यिनीहरूको युज यस्तो कन्डिसन गर्न सकिन्छ। के हुन्छ कि यो हाइपर क्याल्सिमिक स्टेजमा के हुन्छ कि हाइपर क्याल्सिमिक स्टेज भने किन अब हाम्रो प्लाज्मामा धेरै क्याल्सियम छ भने, धेरै एब्नर्मल क्याल्सियम बनिरहेछ भने हामी यो ड्रग दिएर लुप डाइरेक्ट दिएर के हुन्छ कि हाम्रो यो क्याल्सियमको एक्सक्रेसन गराइदिन्छ, रिजर्भसन घटिहाल्छ, एक्सक्रेसन गराइरहेछौँ। यहाँ हाम्रो एक्सक्रेसन भइरहेछ, एक्सक्रेसन भएपछि के हुन्छ कि हाम्रो शरीर ब्लडबाट बडीबाट हाम्रो के हुन्छ क्याल्सियम डिक्रिज भइहाल्छ। त्यही भएर हाम्रो यो ड्रग युज गर्नुहुन्छ। अब यिनीहरूको साइड इफेक्ट हेर्दाखेरि कमन साइड इफेक्ट के भन्छ, सल्फोनामाइड हाइपर सेन्सिटिभ देखाउँछन्, जस्तै सल्फोनामाइड लाइक हाइपर सेन्सिटिभ देखाउँछन्, सल्फोनामाइड्स हाइपर सेन्सिटिभिटी। त्यसपछि हाइपोक्यालेमिया गराउँछन्, क्यालेमिया एन्ड अल्कालोसिस गराउँछन्, अल्कालोसिस। त्यसपछि हाम्रो हाइपोक्याल्सेमिया पनि गराउँछन्, हाइपोम्याग्नेसियम पनि गराउँछन्, हाइपोम्याग्नेसियमिया। त्यहाँदेखि यिनीहरूलाई हाइपर युरेमिक्स पनि गराउँछन्, किनभने एक्टिभली सेक्रेटेड युरेमाइज हाइपर सेक्रेटेड बाई द लाइक ओएटी रिसेप्टर, ओएटी। बट के हुन्छ कि एक्टिभली सेक्रेटेड युरेटी, तर के हुन्छ कि धेरै सेक्रेसन हुन पाउँदैन, त्यसले गर्दाखेरि हाइपर युरेमिक सिन्ड्रोम हुन्छ, हाइपर युरेसिया। त्यसपछि भनेको ओटोटक्सिसिटी, मेन एउटा ओटोटक्सिसिटी भनेको एडिआर हो, ओटोटक्सिसिटी। सबभन्दा बढी गराउने भनेको इथाक्राइनिक एसिडले गराउँछ। अनि त्यसपछि हाम्रो फुरोसेमाइडले गराउँछ, अब ड्रग इन्ट्र्याक्सन हेर्दाखेरि यिनीहरूको ड्रग इन्ट्र्याक्सन भनेको एमाइनोग्लाइकोसाइडसँग हुन्छ, यिनीहरूले अटोटक्सिसिटी गराउँछन्। ग्लाइकोसाइड्सबाट गराउँछन्, साइड्स लिथियमसँग हुन्छ, लिथियम के हुन्छ, लिथियमले गर्दाखेरि क्लियरेन्स क्रोनिक लुप अफ द एडमिनिस्ट्रेसन, जसलाई क्लियरेन्स गर्छ। त्यसपछि डिजक्सिनसँग हुन्छ, डिजक्सिनले गर्दा ड्यु टु द इलेक्ट्रोन डिसब्यालेन्स हुन्छ, जसले गर्दाखेरि डिजक्सिन। यो चाहिँ हाम्रो ड्रग इन्ट्र्याक्सन भयो, ड्रग इन्ट्र्याक्सन। अब हामी गर्छौँ थायजाइड्सको बारेमा डिस्कस गर्न। थायजाइड्स अब कहाँ एक्ट गर्छ भनेको हामीले डिसिटी हेरेका थियौँ। यो डिसिटीमा भनेको हाम्रो के हुन्छ कि यहाँ हाम्रो सेल भयो, यो चाहिँ हाम्रो लुमेन भयो, लुमेन। यो बेसोलेटरल भयो, बेसोलेटरल के हुन्छ कि हाम्रो यो बेसोलेटरल हाम्रो के हुन्छ कि सोडियम एन्ड पोटासियमको हाम्रो ट्रान्सपोर्टर हुन्छ, सोडियम पोटासियम ट्रान्सपोर्टर, एन्टी ट्रान्सपोर्टर। त्यसपछि यहाँ हाम्रो यहाँ क्लोराइडको लागि च्यानल हुन्छ, क्लोराइड मजाले डिफ्युज हुन्छ। त्यसपछि हाम्रो बेसोलेटरलमा हाम्रो के हुन्छ कि अर्को हाम्रो एन्टी ट्रान्सपोर्टर हुन्छ, के को सोडियम भित्र आउँछ एन्ड हाम्रो के हुन्छ क्याल्सियम बाहिर जान्छ। यो है एन्टी ट्रान्सपोर्टर, सोडियम क्याल्सियम एन्टी ट्रान्सपोर्टर। अब भनेको हाम्रो यहाँ क्याल्सियमको हाम्रो ओपन च्यानल हुन्छ। अनि यहाँ हाम्रो के हुन्छ कि यो हामी डिस्कस गरिसकेका छौँ फिजियोलोजी पोर्सनमा, तर नेक्स्टचोटि फेरि रिभिजन गरिदिइरहेको छु। यो हाम्रो
सोडियम अनि क्लोराइडको को ट्रान्सपोर्टर हुन्छ, सोडियम को ट्रान्सपोर्टर। अब यो को ट्रान्सपोर्टर जुन छ नि, यो को ट्रान्सपोर्टर केले इन्भिट गरिदिन्छ, हाम्रो थायजाइड्सले इन्भिट गरिदिन्छ, थायजाइड्सले, यो थायजाइड्सले हाम्रो इन्भिट गरिदिन्छ। अब के हुन्छ कि यो इन्भिट भएपछि हाम्रो सोडियम इन्भिट भएपछि के हुन्छ कि सोडियम क्लोराइड भित्र जान पाएन, अनि भित्र जान पाएन भने मजाले हाम्रो के हुन्छ सोडियम पोटासियम एटिपेज यो हाम्रो फङ्सनिङ गरिरहेछ एटिपेज। अनि यसले गर्दाखेरि हाम्रो यो यहाँ हाम्रो के हुन्छ कि नेगेटिभ धेरै चार्ज बन्न सक्दैन, धेरै नेगेटिभ चार्ज बनिरहेछ, जसले गर्दाखेरि अब यहाँबाट हाम्रो यो क्याल्सियमलाई बाहिर फाल्छ, सोडियम आइरहेछ, तर यो सोडियम आइरहेछ अनि क्याल्सियम बाहिर फालिरहेछ, जसले गर्दाखेरि यहाँ हाम्रो धेरै नेगेटिभ चार्ज बन्छ, जसले गर्दाखेरि यहाँबाट हाम्रो क्याल्सियम धेरै एब्जर्ब हुन्छ। त्यही भएर रिएब्जर्प्सन धेरै गराउने भनेको हाम्रो थायजाइड्सले के को क्याल्सियमको गराउँछन्, थायजाइड्सले गर्दाखेरि क्याल्सियमको रिएब्जर्प्सन धेरै हुन्छ। अब यिनीहरूको ड्रग हेर्दाखेरि के हुन्छ कि ड्रग कुन ड्रग पर्छ यिनीहरूमा, ड्रग्स लाइक हाइड्रोक्लोरोथाइजाइड्स, देन क्लोरोथालिडोन एन्ड इन्डापामाइड यिनीहरूले ब्लक गर्ने भनेको सोडियम क्लोराइड को ट्रान्सपोर्टरलाई ब्लक गर्छन्। अब यिनीहरूको यो को ट्रान्सपोर्टर ब्लक भएपछि के हुन्छ कि हाम्रो लुमिनलमा हाम्रो सोडियम क्लोराइड बढ्छ इन्टेन्सिटी, जसले गर्दा डायरेसिस हुन्छ। अब भनेको यिनीहरूको युजेज भनेको हाम्रो युजेज हेर्दाखेरि हामी हाइपरटेन्सनमा युज गर्न सकिन्छौँ, हाइपरटेन्सन, कन्जेस्टिभ हार्ट फेलियर, नेफ्रोलिथियासिस के हुन्छ नेफ्रोलिथियासिस क्याल्सियम स्टोन छ भने क्याल्सियम स्टोनमा युज गर्न सकिन्छ। किनभने के हुन्छ कि यहाँबाट हाम्रो क्याल्सियम यो ब्लक भएपछि के हुन्छ कि हाम्रो क्याल्सियम धेरै रिएब्जर्ब भइहाल्छ, क्याल्सियम धेरै रिएब्जर्ब भएपछि हाम्रो के हुन्छ कि स्टोन बन्न सक्दैन। अनि यो नेफ्रोलिथियासिस अनि नेफ्रोजेनिक डायबेटिक केमा नेफ्रोजेनिक डायबेटिक मेलाइटसमा हामी दिन सक्छौँ, डायबेटिक इन्सेपिडस नेफ्रोजेनिक डायबेटिक इन्सेपिडसमा युज गर्न सकिन्छ, डायबेटिक इन्सेपिडस। यिनीहरूको साइड इफेक्ट हेर्दाखेरि साइडमा के छ, साइड इफेक्टमा हाम्रो सल्फोनामाइड हाइपरसेन्सिटिभ भइहाल्यो, हाइपोक्यालेमिया गराउँछ, हाइपोक्यालेमिया अल्कालोसिस अर्को भनेको हाइपरक्याल्सिमिया गराउँछ। हाम्रो प्लाज्मामा के हुन्छ हाइपरक्याल्सिमिया, क्याल्सियम धेरै एब्जर्ब गराउँछ त पनि हाइपरक्याल्सिमिया हुन्छ, हाइपरक्याल्सिमिया। देन हाम्रो के हुन्छ हाइपरग्लाइसेमिया गराउँछ, त्यसपछि हाम्रो हाइपरयुरिसेमिया गराउँछ, हाइपरयुरिसेमिया। देन हाम्रो के हुन्छ हाइपरयुरिसेमिया, किनभने एक्टिभली सेक्रेटेड बाइ द ओएटी हुन्छ यसमा, त्यसपछि हाइपरग्लाइसेमिया पनि गराउँछ, हाइपरग्लाइसेमिया। देन हाम्रो के हुन्छ हाइपरलिपिडेमिया पनि गराउँछ यिनीहरूको एडिआरो, एक्सेप्सन भनेको इन्डापामाइडले गराउँदैन, हाइपरलिपिडेमिया हाइपरलिपिडेमिया भयो। यसमा भनेको एक्सेप्सन छ हाम्रो के को इन्डापामाइडले गराउँदैन, एक्सेप्सन इन्डापामाइडले गराउँदैन, इन्डापामाइडले गराउँदैन। This is regarding the thiazides, and now we are moving on to potassium sparing drugs, potassium sparing agents, in the potassium sparing agents. So when we look at the potassium sparing agents, initially we have discussed the nephron, in this nephron. So when we look, there is a distal tubule or collecting duct, DCT in distal or collecting duct. Now we will again explain. So this is the cell of, this is luminal, and this is basolateral, and here another type of cell, this is the intercalated cell,
and these are the principal cell found in the cells found in the collecting duct. So in this stage there is an open channel for the potassium, and here is the receptor for aldosterone, and here is the potassium sodium. This is potassium, this is sodium antitransporter, and this aldosterone increase these transporters in the vessel. And here is the sodium potassium or hydrogen, and here is the sodium ATPase. So here is also open channel for the potassium. So when aldosterone work on this receptor, it increases this ATPase, and when it is increases the ATPase, there is a more potassium coming in the principal cell, and more potassium coming in the potassium cell, the more potassium going into the lumen of the nephron. And when go in the more, जब यो धेरै जान्छ नेफ्रोनमा धेरै जान्छ भने त्यसपछि हाम्रो यहाँबाट धेरै हाम्रो के हुन्छ रे सोडियम पनि रिअब्जर्ब हुन्छ, अनि यो एटिपेज एल्डोस्टेरोनले धेरै एटिपेज बनाउने काम गर्छ। अनि यो हाम्रो के हुन्छ रे यहाँबाट यो ट्रान्ससेलुलर क्लोराइडको रिएब्जर्सन हुन्छ, क्लोराइड आयनको रिएब्जर्सन हुन्छ, क्लोराइड आयनको रिएब्जर्सन हुन्छ। अनि यहाँ भनेको हाम्रो इन्टरक्यालेटर सेलमा के हुन्छ कि हाम्रो क्लोराइड बाइकार्बोनेट एन्टी ट्रान्सपोर्टर हुन्छ। अनि यो फर्मेसन बनाएको के हुन्छ कि CO2 प्लस H2O, अघिको जस्तै हाम्रो के हुन्छ कि कार्बोनिक एनर्जीको प्रेजेन्समा अगाडि हाम्रो H प्लस HCO3 बन्छ। अनि यो चाहिँ हाम्रो यहाँ कहाँ आउँछ, यहाँ डिफ्युज भइहाल्छ, यहाँबाट हाम्रो H प्लस आइहाल्छ। दिस इज H प्लस H पेयरिङ भइरहेछ। अनि अल्डोस्टेरोनलाई मात्र एटिपेज बढाउन यो के हुन्छ भने एटिपेजहरू इन्क्रिज गर्ने काम गर्छ, जसले गर्दाखेरि सोडियम यिनीहरूले गर्दाखेरि अब ड्रग भनेको हाम्रो स्पाइरोलेक्टन, मतलब यो हाम्रो के हुन्छ कि पोटासियम स्पेयरिङ एजेन्ट भनेको स्पाइरोलेक्टन हो। स्पाइरोलेक्टन यसले के गर्छ कि यो रिसेप्टर जुन छ नि यसले ब्लक गरिदिन्छ, यो रिसेप्टरले ब्लक गरिदिन्छ। कुन रिसेप्टर? त अल्डोस्टेरोन रिसेप्टर एन्टागोनिस्टिक हो। रिसेप्टरलाई ब्लक गरिदिन्छ। रिसेप्टर ब्लक गरेपछि के हुन्छ कि हाम्रो यो अब धेरै एटिपेज बन्ने भएन भने हाम्रो धेरै पोटासियम जुन छ नि पोटासियम धेरै एक्सिड आउट हुन भएन, त्यही भएर पोटासियम स्पेयरिङ एजेन्ट भन्छ। त यिनीहरूको युज भनेको केमा गरिन्छ युजेस, यो भनेको हाइपर अल्डोस्टेरिजम छ भने अल्डोस्टेरिक states like there is a more potassium wasting in the diabetes or anti-adrenergic uses like female hirsutism or congenital congestive heart failure मा युज गर्न सकिन्छ। and there is a side effect like side effect हेर्दाखेरि यिनीहरूको साइड इफेक्ट हेर्दाखेरि के छ हाम्रो साइड इफेक्टमा हाइपरक्यालेमिया गराउँछन्, हाइपरक्यालेमिया एन्ड एसिडोसिस गराउँछन्, और एन्टी-एड्रिनर्जिक इफेक्ट पनि देखाउन सक्छन्। एन्टी-एड्रिनर्जिक एन्टी-एड्रोजेनिक इफेक्ट देखाउन सक्छन्, एन्टी-एड्रोजेनिक। त्यसपछि हाम्रो अर्को ड्रग भनेको एमिलोराइड अर ट्राइमेट्रोन हो। यो के भन्छ एमिलोराइड एन्ड ट्राइएमिट्रिन यिनीहरूले के गर्छन् सोडियम च्यानललाई ब्लक गरिदिन्छन्, सोडियम च्यानल ब्लकर। अनि यो ब्लक गरेपछि के हुन्छ कि पोटासियम वेस्टिङ के हुन्छ कि यो पश्चिम डाइरेक्सन लिथियम इन्ड्युस नेफ्रोजेनिक डायबेटिक इन्सेप्टिसमा युज गर्न सकिन्छ। लिथियम इन्ड्युस नेफ्रोजेनिक डायबेटिकमा युज गर्न सकिन्छ। डायबेटिक्स इन्सिपिडसमा जस्तो लाइक एमिलोराइड। साइड इफेक्ट भनेको हाइपरक्यालेमिया एसिडोसिस भयो। दिस इज अल रिगार्डिङ द पोटासियम स्पेयरिङ एजेन्ट्स। So this is related. This is about all the diuretics.